यहाँहरू सबैमा फेरि पनि मैले नमस्कार गर्न चाहेँ र आज तपाईहरुलाई मैले एउटा विशेष एप्लिकेसन लिएर आएको छु जो कि तपाईले घरमै बसेर पनि अबको केही समय पछाडि मनग्य आम्दानी गर्न सक्नुहुन्छ। तपाईलाई यो क्रिप्टो करेन्सीको बारेमा केही कुरा थाहा छैन होला। आज भन्दा धेरै वर्ष पहिले, धेरै वर्ष नै 9-10 वर्ष पहिले बिटकोइन भन्ने जुन क्रिप्टो करेन्सी थियो जसलाई ठूला ठूला कम्प्युटरहरुबाट माइनिङ गरिन्थ्यो र त्यो माइनिङ गरेर अहिले त्यसको बजारमा हिजो मात्रै 59 लाख रुपैयाँ एक बिटकोइनको के हैन, जस्तो एक बिटकोइनको 59 लाख नेपाली 59 लाख रुपैयाँ चाहिँ त्यसको प्राइस थियो भने भोलिको सन्दर्भमा कुनै दिन यसको पनि दिन नआउला भन्न सकिदैन। त्यो भएको हुनाले मैले तपाईहरुलाई आजदेखि आफू तयारी भएर बस्नुस् भन्नको लागि मैले आज तपाईलाई एउटा क्रिप्टो करेन्सीको एप्लिकेसनको बारेमा बताउन गइरहेको छु र तपाईले यसलाई तुरुन्त आफ्नो मोबाइलमा डाउनलोड गरेर आजैबाट भर्खरैबाट आफूलाई पनि माइनिङ गर्न, कमाई गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर है तपाईको मोबाइलको प्ले स्टोरमा जानुस्। त्यसपछि सर्च बटनमा गएर पाई नेटवर्क भनेर डाउनलोड गरेर टाइप गर्नुस् है। अनि यो आउँछ, यो सोशल चेन भनेछ, यो पाई नेटवर्कमा क्लिक गरेर यसलाई डाउनलोड गर्नुस् है। र यसलाई डाउनलोड गरिसकेपछि तपाईले आफ्नो आईडी बनाउनु पर्ने हुन्छ। त्यो आईडी बनाउँदाखेरि तपाईले आफ्नो नागरिकतामा अथवा चाहिँ बच्चा बच्चीको छ भने जन्म दर्तामा हैन जे नाम छ त्यही स्पेलिङ सबै ट्याक्कै मिल्ने गरेर नाम राख्नु पर्ने हुन्छ। किनभने भोलि यसको बजारमा किनबेच हुँदाखेरि तपाईको नाम मिलेन भने कुनै कारणवश त्यो रिजेक्ट हुन सक्छ है। त्यो भएको हुनाले सकभर तपाईको आफ्नो ओरिजिनल नाम नै मिस्टेक नगरिकन यसमा राख्नु होला। र तपाईले यो गर्दा तपाईको मोबाइललाई तपाईलाई त्यस्तो कुनै असर पर्दैन। र यसमा ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईको यस्तो एप्लिकेसन खुल्छ है। यो आउँछ, यो आइसके तपाईले फेसबुकबाट पनि आफ्नो आईडी बनाउन सक्नुहुन्छ भने फोन नम्बरबाट पनि गराउन सक्नुहुन्छ है। तपाईले दुईटा जुनलाई चुज गर्दा पनि हुन्छ, तर फोन नम्बरबाट गराउनु भयो भने धेरै ठीक होला है। भेरिफाई गर्ने यताउति भन्ने कुरा हो। मैले फोन नम्बरबाट गरेर अहिले तपाईलाई एउटा आईडी बनाएर देखाउँछु है त। र त्यसको लागि पहिला कन्ट्री सिलेक्सन गर्नुस्। कन्ट्री हाम्रो नेपाल भयो हैन। नेपाल भइसकेपछि नम्बर है। मैले मेरो आफ्नो नम्बरबाट म यो एउटा बनाएर देखाउँछु तपाईलाई। यो मेरो नम्बर मैले डायल गरेर 48212 यो भयो है। मेरो नम्बर मैले डायल गरेँ। त्यसपछि यहाँ तपाई गोमा क्लिक गर्नुस् है। नम्बर रहेछि गोमा क्लिक गर्नुस्। गोमा क्लिक गरेपछि एकछिन वेट गर्नुस् है। र यो बनाइसकेपछि अब तपाईले पासवर्ड माग्छ यसले तत्कालै। एउटा कुनै पासवर्ड राख्नुस्, तपाईले सम्झने खालको पासवर्ड है। यो फेरि पासवर्ड बिर्सियो भने साह्रै झमेला छ यो। उस्तै परे यो उता कोड पठाएर उताबाट आउन साह्रै समस्या पर्छ। त्यो भएको हुनाले एकदम सम्झने खालको पासवर्ड राख्नुस् है। जस्तो मैले मेरो राखेँ अनि एउटा @ चिन्ह पनि राख्नुहुन्छ है। तपाईले यस्तो @ राख्नुभयो भने पासवर्ड छिटो एक्सेप्ट हुन्छ। अगाडिको अक्षर क्यापिटल हाल्नुस् अनि एउटा रोमन लेटर के एउटा @ ह्याज हैन। तपाईले यस्तो जेसुकै एउटा बिचार राख्नु भयो भने त्यो सम्झने खालको बनाउनुस्। पासवर्ड स्ट्रङ हुन्छ। त्यो अगाडिको अक्षर क्यापिटल हैन, अनि त्यसपछि एउटा बीचमा एउटा कुनै चिन्ह अनि त्यसपछि अंक राख्नुभयो भने पासवर्ड एकदम स्ट्रङ पासवर्ड बन्छ है। यो पासवर्ड भेरिफिकेसन डज नट म्याटर पासवर्ड के भने फेरि मेरो मिलेन भन्यो है। फेरि एकचोटी पासवर्ड हाल्छु है त। मैले पासवर्ड हाने। अगाडिको अक्षर क्यापिटल ल मैले पासवर्ड राखेँ। तपाईले पनि यसरी अब पासवर्ड राखिसकेपछि बल्ल यसले नाम माग्छ है। नाममा तपाईले एकदम आफ्नो प्योर नाम राख्नु होला है।
जस्तो मैले मेरो म्याडमकोबाट बनाउन चाहेँ है त ओके। अब तपाईँले युजर नेम हुन्छ, यो युजर नेममा चाहिँ के गर्नुहोस् भन्दाखेरि अलिकति यसले जस्तो जस्तो युजर नेमलाई एक्सेप्ट गर्दैन, अलिक स्ट्रङ खालको युजर नेम राख्नुहोस् है। तपाईँको विभिन्न ठाउँहरूको अब तपाईँले यो युजर नेमबाट फेरि तपाईँले अर्को कुनै साथीलाई इन्भाइट गर्नु पर्यो भने यो युजर नेम हाल्नुपर्छ है। मैले यसको के राखेँ त भन्दाखेरि जिप होइन, जी एउटा कुनै भेहिकलको नाम एरोप्लेन राखौँ, AEROPLANE एरोप्लेन PIE एरोप्लेन पाइ राख्थेँ है त मैले नाम है। होइन त्यति धेरै लामो पनि नराखौँ, सानो राखौँ है। पाइ PIE PIENT मात्रै राखौँ है, यसो गर्छ गर्दैन है, गर्ला जस्तो गऱ्यो। मोटरसाइकल खोज्यो यहाँ, यो मोटरसाइकल हो होइन, अर्को कहाँ छ मोटरसाइकल? यहाँ छैन, यहाँ पनि छ मोटरसाइकल होइन, 3 ठाउँमा छ। यो क्याप्चा माग्यो भने भेरिफाई गर्नुपर्छ, यो मिलेन भने अब PIENT भनेपछि अङ्क राखिदिनुहोस्, कुनै एउटा अङ्क राखिदिनु भयो भने मिल्छ है। 5 राख्थ्यौँ है, दुईवटा 5 राख्थ्यौँ, मिल्छ क्या चाहिँ फेरि इन गरिहाल्यो। अब सबभन्दा इम्पोर्टेन्ट कुरा कहाँ हो भन्दाखेरि यहाँनिर हो, तपाईँलाई कसले इन्भाइट गर्यो त है। तपाईँले यो अरू सबै तपाईँले त्यो उता आफ्नो डिटेल भर्ने हो, तर यहाँ चाहिँ तपाईँलाई इन्भाइट जस्तो तपाईँले अहिले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई मैले इन्भाइट गर्दैछु कि होइन। अब इन्भाइटेसन कोड के हो त होइन, सबभन्दा यो नभएसम्म तपाईँले यो बनाउनै सक्नु हुँदैन है। त्यो भएको हुनाले इन्भाइटेसन कोड के राख्नु होला त भन्दाखेरि INVENTIONPIE है, यो कोड राख्नु होला। यो कोड राख्नुभयो भने बल्ल तपाईँको चाहिँ अब यो यहाँ तपाईँले यो सबभन्दा तपाईँलाई चाहिँ नि यो मैले भिडियो बनाउनुको उद्देश्य कि तपाईँले त्यो कोड भएपछि बल्ल तपाईँको आइडी खोलियो है। ल तपाईँलाई मैले इन्भाइट गरेको भयो कि अथवा त्यो इन्भाइटेसन कोड जसको उसले इन्भाइट गरेको भयो है। अनि यसरी अनि यहाँ ट्याप टु अन भन्नेमा तपाईँले प्रत्येक दिन 24 घन्टामा छुनुपर्ने हुन्छ र यसमा यसरी छुनुहोस् है त। स्टार्ट टु नेक्स्ट भ्यू रोल्स, अब यो परेन। अब तपाईँलाई यहाँ तपाईँलाई मैले 1 पाइदिएँ है। अब जस्तो अहिले यदि यो बिटकोइन हुन्थ्यो भने तपाईँको 59 लाख रुपियाँ पाउनुभयो क्या तपाईँले होइन। अब यो पनि भोलि कुनै दिन बिटकोइन नै नहोला, 59 लाख रुपियाँ नहोला, केही नभए 2-3 हजार होला भन्ने आश गरौँ है। हामी धेरै आश नगरौँ, तर दिनदिनै छुने काम गरौँ। कहाँ छुने त भन्दाखेरि मैले अर्को भिडियो पनि बनाएको छु, त्यो भिडियोमा कसरी माइनिङ गर्ने भनेपछि तपाईँले यहाँ यो जुन चट्याङ जस्तो के अरे म्यासेन्जरको जस्तो चिन्ह भन्ने छ क्या, यो म्यासेन्जर जस्तो चिन्हमा दिनकै यसरी छुनु पऱ्यो कि 24 घन्टामा। जस्तो यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो माथि टपमा 23 घन्टा 59 मिनट 17 सेकेन्ड पछाडि तपाईँको त्यो छोइ भनेर म्यासेज आउँछ। प्रत्येक दिन तपाईँले छुनु पऱ्यो। तपाईँले यो लगभग 1000 भनेपछि 1 10 100 10,000 अङ्क भइसकेपछि बल्ल यहाँ एक अङ्क बढ्ने हो, तपाईँले 1 पाइ पाउनुहुन्छ है, अर्निङ गर्नुहुन्छ तपाईँले है। त्यो तपाईँको भोलि अब 10,000 भएपछि बल्ल 1 पाइ हुन्छ भने पछाडि त्यो अनुसार विचार गर्नुहोस्। यो धेरै समय लाग्छ, जम्मा तपाईँले अब त्यो बिस्तारै गर्दै जानुभयो भने बिस्तारै हुन्छ है त। ल तपाईँले यो यसरी आफूलाई अहिलेदेखि अहिलेको नयाँ विश्वमा तपाईँले आफूलाई चिनाउन सक्नुहुन्छ। र अब क्रिप्टो करेन्सी प्रयोग नगर्ने देशहरू सायद कम हुँदै गइरहेका छन्, किनभने अब क्रिप्टो करेन्सीकै डिमान्ड एकदम हाई छ। यहीबाट नै धेरै कारोबार भएको हुनाले अब हामी नेपालीहरू पनि आजैबाट यसमा इन्भल्भ हुँदाखेरि त्यस्तो खासै असर पर्दैन। बरु यो तपाईँहरूले कतै राष्ट्र ब्याङ्कले क्रिप्टो करेन्सीलाई ब्लक गर्यो भन्ने जस्तो सुन्नुभएको छ, तर अहिले तत्कालको वर्षहरूमा यसले चाहिँ नि अलिकति स्ट्रिक्टली हेरेको छ। पछि यो कानुनी रूपमा पनि यसले मान्यता पाउँछ भन्ने मैले तपाईँहरूलाई पूर्ण विश्वास हुन जानकारी गराउँछु, विश्वास हुन अनुरोध गर्दछु र त्यसरी आफूलाई गर्नुलाई हस्। धन्यवाद।